वेलकम ब्याक टु माई युट्युब च्यानल। स्वागत छ हजुरमा डे 54 को न्यू गाइस। अहिलेसम्म टक्क ल्याएर घाम ताप्दा बसिरहेको छु। जाडो छ नि त, अब पहिलोभन्दा जाडो चाहिँ अलिक कम भएको होइन। यो बुवा चाहिँ सधैँ लिएर जानुहुन्छ यसरी ठेला महिना खाँचो छैन, यसरी गाई चल्छ होला भन्नु होला कमेन्टमा होइन। खै चल्नु पर्ने यस्तो चिजहरू चाहिँ होइन। इन्डियामा चाहिँ दामी राम्रो, इन्डियामा चाहिँ अलि राम्रोसँग चलिरहेको हुन्छ होइन। तर यतातिरको अलि आइडिया छैन, किनकि यता होटेल रेस्टुरेन्टहरू बढी छ नि त। अब त्यो ड्रमले कहाँ माथि राख्दै गएछ हेर्नु त, त्यसको चाहिँ त्यत्रो माथि फेब्रुअरी महिना नि आयो होइन। कपल्सहरूको त पुरै के छ भने कपल्सहरू त घुम्न जाने होला, यो छ त्यो छ। हामी त सिङ्गल लाइफ रक्स हो कि, सिङ्गल लाइफ रक्स होइन। एउटा त अहिले अब पुऱ्याउन आएको थियो किन्नर पार्टीसँग होइन। अनि उहाँ आएर देखि होइन मान्छेहरू त्यहाँ कति मिहिनेत गर्छ। त्यहाँ एउटा बुढा मान्छेले होइन त्यो काटिरहनु भएको होइन, त्यो भन्छ दाउरा काटिरहनु होइन, कति मिहिनेत गर्नुहुन्छ होइन मान्छेले। त्यही भएर हामीले पैसाको र समयको सधैँ रेस्पेक्ट गर्नुपर्छ होइन। त्यो सबैसँग हुँदैन के गाइज होइन। सबै जोसँग छ त्यसलाई मात्र थाहा कि कति हुन्छ, जोसँग छैन त्यसलाई कति रहर हुन्छ कि बाइक चलाउन यताउता। त्यही भएर हामीसँग जे छ त्यसमा खुसी हुनुपर्छ, कदर गर्नुपर्छ जे कुरा नि होइन।